नमस्कार दैनिक थोक मूल्य विवरणको साथमा उपस्थित भएको छु म राजाराम डङ्गुल दैनिक थोक मूल्य विवरण तपाईँ हरेक दिन बिहान नौ पन्ध्र बजे र बेलुका छ पन्ध्र बजे कृषि रेडियो एक सय एक पोइन्ट पाँच मेगासमा सुन्न सक्नुहुन्छ साथै डब्लु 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 डट कृषि रेडियो डट वाइजी डट एनपी अनि कृषि रेडियोको मोबाइल एप्लिकेसनबाट पनि एकैसाथ सुन्न सक्नुहुन्छ हामी दैनिक थोक मूल्य विवरणमा धादिङको तुनबेसी नगरपालिका छ धार्केको तरकारी बजारको थोक मूल्य विवरण त्यस्तै काठमाडौँको कालीमाटी तरकारी बजारको थोक मूल्य विवरण प्रस्तुत गर्छौँ आजको थोक मूल्य विवरण सुरु गरौँ धार्के तरकारी बजारको दैनिक थोक मूल्य विवरणबाट सिमी लोकल प्रति किलो पच्चिसदेखि तिस रुपियाँसम्म सिमी हाइब्रिड प्रति किलो तिसदेखि पैँतिस रुपियाँसम्म काँक्रो प्रति किलो चालिसदेखि बयालिस रुपियाँसम्म साग प्रति किलो आठदेखि दस रुपियाँसम्म अदुवा मोटो प्रति किलो सत्तरीदेखि पचहत्तर रुपियाँसम्म अम्बा प्रति किलो बिसदेखि पच्चिस रुपियाँसम्म त्यतिखरेला प्रति किलो पैँतिसदेखि चालिस रुपियाँसम्म लौका प्रति किलो पन्ध्रदेखि बिस रुपियाँसम्म घिरौंला प्रति किलो तिसदेखि पैँतिस रुपियाँसम्म लामो खुर्सानी प्रति किलो अस्सीदेखि नब्बे रुपियाँसम्म अकबरी खुर्सानी प्रति किलो एक सय पचासदेखि एक सय सत्तरी रुपियाँसम्म काउली प्रति किलो पचासदेखि साठी रुपियाँसम्म मकै बडी प्रति किलो तिसदेखि पैँतिस रुपियाँसम्म घिउ बडी प्रतिकिलो पैँतालिसदेखि पचास रुपियाँसम्म धनियाँ प्रति किलो नब्बेदेखि सय रुपियाँसम्म माछी खोर्सानी प्रति किलो पचासीदेखि नब्बे रुपियाँसम्म सुकेको प्याज प्रति किलो एक सय बिसदेखि एक सय तिस रुपियाँसम्म हरियो प्याज प्रति किलो पचासीदेखि नब्बे रुपियाँसम्म लसुन सुकेको प्रति किलो दुई सयदेखि दुई सय बिस रुपियाँसम्म लसुन हरियो प्रति किलो एक सय तिसदेखि एक सय पचास रुपियाँसम्म रहेको छ धर्की तरकारी बजारको दैनिक थोक मूल्य विवरणपछि अब भने पालो भएको छ काठमाडौँको कालेमाटी तरकारी बजारको दैनिक थोक मूल्य विवरणको गोलभेडा ठुलो नेपाली प्रति किलो पचहत्तरदेखि अस्सी रुपियाँसम्म गोलभेडा सानो प्रति किलो पचपन्नदेखि साठी रुपियाँसम्म गोलभेडा सानो टेल प्रति किलो सत्तरीदेखि अस्सी रुपियाँसम्म आलु रातो प्रति किलो नब्बेदेखि बयानब्बे रुपियाँसम्म आलु रातो भारतीय प्रति किलो छैसठीदेखि सत्तरी रुपियाँसम्म प्याज सुकेको भारतीय प्रति किलो एक सय पच्चिसदेखि एक सय तिस रुपियाँसम्म गाजर लोकल प्रति किलो एक सय पन्ध्रदेखि एक सय बिस रुपियाँसम्म भन्दा लोकल प्रति किलो पचासदेखि साठी रुपियाँसम्म काउली स्थानीय प्रति किलो साठीदेखि सत्तरी रुपियाँसम्म मुला सेतो लोकल प्रति किलो पच्चिसदेखि तिस रुपियाँसम्म सेतो मुला हाइब्रिड प्रति किलो पच्चिसदेखि तिस रुपियाँसम्म भन्टा लाम्चो प्रति किलो पैँतिसदेखि चालिस रुपियाँसम्म भन्टा डालु प्रति किलो चालिसदेखि पैँतालिस रुपियाँसम्म तनेबडी प्रतिकिलो पन्चानब्बेदेखि सय रुपियाँसम्म मकै बडी प्रति किलो पैँतिसदेखि चालिस रुपियाँसम्म मटरको साग प्रति किलो पचहत्तरदेखि असी रुपियाँसम्म केौसिमी लोकल प्रति किलो तिसदेखि पैँतिस रुपियाँसम्म केौसिमी हाइब्रिड प्रति किलो पैँतिसदेखि चालिस रुपियाँसम्म तिते करेला प्रति किलो पैँसठीदेखि सत्तरी रुपियाँसम्म तिते करेला प्रति किलो पैँसठीदेखि सत्तरी रुपियाँसम्म लौका प्रति किलो तिसदेखि पैँतिस रुपियाँसम्म पर्वल लौकोला प्रति किलो पचहत्तरदेखि अस्सी रुपियाँसम्म घिरौँला प्रति किलो तिसदेखि पैँतिस रुपियाँसम्म फर्सी पाकेको प्रति किलो तिसदेखि पैँतिस रुपियाँसम्म हरियो फर्सी डल्ले प्रति किलो तिसदेखि पैँतिस रुपियाँसम्म भिन्डी प्रति किलो पचहत्तरदेखि असी रुपियाँसम्म सखरखन्डा प्रति किलो पचासदेखि साठी रुपियाँसम्म बरेला प्रति किलो पच्चिसदेखि तिस रुपियाँसम्म पेणालु प्रति किलो पैँतालिसदेखि पचास रुपियाँसम्म इस्कुस प्रति किलो दसदेखि पन्ध्र रुपियाँसम्म राईको साग प्रति किलो बिसदेखि पच्चिस रुपियाँसम्म पालुको साग प्रति किलो नब्बेदेखि सय रुपियाँसम्म समसुरको साग प्रति किलो नब्बेदेखि सय रुपियाँसम्म तोरीको साग प्रति किलो पैँतिसदेखि चालिस रुपियाँसम्म मेथीको साग प्रति किलो नब्बेदेखि सय रुपियाँसम्म प्याज हरियो प्रति किलो नब्बे देखि सय रुपियाँसम्म च्याउ कन्या प्रति किलो एक सय चालिसदेखि एक सय पचास रुपियाँसम्म च्याउ डल्ले प्रति किलो तिन सय साठीदेखि तिन सय सत्तरी रुपियाँसम्म ब्रोकाउली प्रति किलो नब्बेदेखि सय रुपियाँसम्म चुकुन्दा प्रति किलो अस्सीदेखि नब्बे रुपियाँसम्म झिरीको साग प्रति किलो एक सय असीदेखि दुई सय रुपियाँसम्म सुकको साग प्रति किलो नब्बेदेखि सय रुपियाँसम्म पुदिना प्रति किलो एक सय असीदेखि दुई सय रुपियाँसम्म घान्टे मुला प्रति किलो पचासदेखि साठी रुपियाँसम्म इम्ली प्रति किलो एक सय पचासदेखि एक सय साठी रुपियाँसम्म तामा प्रति किलो अस्सीदेखि नब्बे रुपियाँसम्म तोफु प्रति किलो अस्सीदेखि नब्बे रुपियाँसम्म गुन्द्रुक प्रति किलो दुई सय नब्बेदेखि तिन सय रुपियाँसम्म स्याउ झोले प्रति किलो एक सय तिसदेखि एक सय चालिस रुपियाँसम्म स्याउ फुसी प्रति किलो दुई सय नब्बेदेखि तिन सय रुपियाँसम्म केरा दर्जन असीदेखि नब्बे रुपियाँसम्म कागती प्रति किलो एक सय बिसदेखि एक सय तिस रुपियाँसम्म अनार प्रति किलो दुई सय अस्सीदेखि तिन सय रुपियाँसम्म सुन्तला भारतीय प्रति किलो नब्बेदेखि सय रुपियाँसम्म तरबुजा हरियो प्रति किलो पचहत्तरदेखि अस्सी रुपियाँसम्म मौसम प्रति किलो एक सय पचासदेखि साठी भुइँ कटर प्रति गोटा एक सय पचासदेखि एक सय साठीसम्म क्याक्रो लोकल प्रति किलो नब्बेदेखि सय रुपियाँसम्म काँक्रो हाइब्रेड प्रति किलो पैतालिसदेखि पचास रुपियाँसम्म नासपाती चाइनिज प्रति किलो दुई सय चालिसदेखि दुई सय पचास रुपियाँसम्म मेवा भारतीय प्रति किलो नब्बेदेखि सय रुपियाँसम्म अम्बा प्रति किलो साठीदेखि सत्तरी रुपियाँसम्म लप्सी प्रति किलो पैंतिसदेखि देखि चालिस रुपियाँसम्म अदुवा प्रति किलो सत्तरीदेखि असी रुपियाँ खुर्सानी सुकेको प्रति किलो तिन सय साठीदेखि तिन सय सत्तरी रुपियाँसम्म खुर्सानी हरियो प्रति किलो नब्बेदेखि सय रुपियाँसम्म खुर्सानी यो हरियो बुलेट प्रति किलो नब्बेदेखि सय रुपियाँसम्म खोर्सानी हरियो अखबारी प्रति किलो तिन सय पचासदेखि तिन सय साठी रुपियाँसम्म भेँडी खोर्सानी प्रति किलो एक सय दसदेखि एक सय बिस रुपियाँसम्म लसुन हरियो प्रति किलो एक सय नब्बेदेखि दुई सय रुपियाँसम्म हरियो धनियाँ प्रति किलो एक सय चालिसदेखि एक सय पचास रुपियाँसम्म लसुन सुकेको चाइनिज प्रति किलो एक सय सत्तरीदेखि एक सय असी रुपियाँसम्म लसुन सुकेको नेपाली प्रति किलो दुई सय चालिसदेखि दुई सय पचास रुपियाँसम्म ताजा माछा रहु प्रति किलो दुई सय नब्बेदेखि तिन सय रुपियाँसम्म ताजा माछा प्रति किलो दुई सयदेखि दुई सय दस रुपियाँसम्म ताजा माछा छडी प्रति किलो दुई सय नब्बेदेखि दुई सय रुपियाँसम्म ताजा माछा मङ्गुरी प्रति किलो दुई सय पचासदेखि दुई सय साठी रुपियाँसम्म रहेको छ धार्के र कालीमाटी तरकारी बजारको दैनिक थोक मूल्य विवरणसँगै आजको लागि दैनिक थोक मूल्य विवरणबाट म राजाराम डङ्गोल पनि बिदा हुन्छु नमस्ते